तपाईहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार। गुड मर्निंग नेपालमा स्वागत छ। म श्रद्धा आर्यल आज पनि उपस्थित भइसकेको छु। हरेक दिन गुड मर्निंग नेपाल लिएर शुभ दिनको कामनासहित हामी आउने गर्छौँ। आजको गुड मर्निंग नेपालमा हामी सबैभन्दा पहिले लक्की ड्र गर्दैछौँ हरेक आइतबार जस्तै। यो लक्की ड्र चाहिँ कान्तिपुर दैनिक र द काठमाडौँ पोस्टका वार्षिक ग्राहकहरूको यहाँ लिस्ट छ। उहाँहरूमध्येबाट आज हामी एकजनालाई विनर घोषणा गर्दैछौँ। उहाँले प्राप्त गर्नुहुन्छ आज एउटा स्मार्ट टिभी। को हुनुहुन्छ त आज अब लक्की ड्रबाट विजेता हेरौँ। म अलिकति राम्रोसँग घुल्दैछु यो आज। यहाँ हाम्रो सम्पूर्ण ग्राहकहरूको यहाँ लिस्ट छ। यो मध्येबाट आज हामी एकजनालाई लक्की ड्रबाट छान्दैछौँ। कस्तै प्राप्त गर्नुहुन्छ स्मार्ट टेलिभिजन। मेरो हातमा एउटा नाम परेको छ, लिस्ट परेको छ। को हुनुहुन्छ त आज यो विजेता लक्की ड्रमा पर्नु भएको छ है? खोल्दैछु म यो बिस्तारै। को पर्नु भएको छ है त? उल्टो भएछ छ है त यो। म आफूले पनि देखिरहेको छैन यो चाहिँ, तपाईँहरूले पक्कै क्यामेरामा देख्नुभएको छ होला। को हुनुहुन्छ लक्की ड्रबाट आज विजेता? बिक्की झा आजको लक्की ड्रबाट विजेता घोषणा हुनुभएको छ। उहाँहरूको ठेगाना रहेको छ दुहबी रहेको छ उहाँको ठेगाना। धेरै धेरै बधाई छ बिक्की झाजी, तपाईँले प्राप्त गर्नुभएको छ आज एउटा स्मार्ट टिभी। उहाँको कुपन नम्बर रहेको छ 69738 रहेको छ। उहाँलाई धेरै धेरै बधाई छ, आज उहाँले स्मार्ट टेलिभिजन प्राप्त गर्नुभएको छ। हरेक आइतबार हामी बिहान काठमाडौँ पोस्ट, द काठमाडौँ पोस्ट र कान्तिपुर दैनिकका वार्षिक ग्राहकहरूले पठाउनुभएका यी नम्बरहरू, क्रम सङ्ख्याहरू जुन छन्, यहाँबाट एउटा लक्की ड्र हामी घोषणा गर्ने गर्छौँ। उहाँलाई बिक्कीजीलाई धेरै धेरै बधाई छ। गुड मर्निङ नेपालमा आज हामी ब्रेकपछि कुराकानी गर्दैछौँ क्रोधकला शिरोमणि कालो कुमारीसँग। अहिले भने बेला भएको छ ब्रेकको। ब्रेकपछि गुड मर्निङ नेपालमा स्वागत छ। आज हामी विशेष गरी क्रोधकला शिरोमणि प्राज्ञ कालु कुमाली र उहाँका पुत्र राकेश अवालेसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई। थ्याङ्क यू। हजुर, आराम हुनुहुन्छ? बुवा आराम हुनुहुन्छ? ठिक छ। स्वागत छ यहाँलाई धेरै धेरै। धन्यवाद। धन्यवाद। बुवाले यो क्रोधकला शिरोमणिको उपाधि पनि पाउनु भएको छ। बुवा यो कसरी लाग्नु भयो यो मूर्तिकलामा? मूर्तिकलामा बुवा चाहिँ भाँडा बनाउने, माटोबाट बनाउने, त्यहीँदेखि बस्ने, अनि चाहिँ त्यसै नबस्छ भनिकन मात्र अलिकति छ, जे भए पनि बनाइदिएर भनिकन त्यस्ता गर्दा गर्दा गर्दै सरसँग बनाउने आयो, जीवाधुन्त बनाउने आयो, फेरि पछि बाह्र चाहिँ नि ज्योतको मुख पनि बनाउने आयो, गर्दा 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 हात त्यसै बसेर त्यसमा। तपाईँले बनाउनु भएका जुन मूर्तिहरू छन् त्यसमा चाहिँ अलिकति बढी क्रोध झल्किने गर्छ नि, किन होला त्यस्तो विशेषता चाहिँ, क्रोध नै झल्किने खालको विशेषता चाहिँ? त्यो चाहिँ हाम्रो टोलमा चाहिँ नि तिन वर्षमा एकचोटि त्यो अष्टमात्रिको नाच आउँछ, पाला आउँछ, त्यो मुख चाहिँ नि जम्मै चाहिँ नि अलिक कोर्डमा बस्छ, फेर भयो बाढाए यस्तो यस्तो, अनि त्यही मुख भन्दा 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 त्यसमा हात पऱ्यो, अनि उभिएर फेरि अलि पछि चाहिँ नि च्यानल जा हाम्रो चाहिँ के लासा टिपेन त्यहाँ अलि गोलमा भएको बेलामा चाहिँ नि त्यहाँ फुटे टुटेको चाहिँ नि सामान चाहिँ त्यो लामाहरूले चाहिँ नि बगेर चाहिँ नि हाम्रो नेपालमा आयो
आगो चाहिँ नि यो कसले बनि भन्ने छ नि भन्छ नि देखा बेला चाहिँ नि ओ बेला सबैले चाहिँ नि त्यो कालजोर मात्र बनाउँछ यो भनेको नि सुनायो ओ बेला चाहिँ नि त्यहाँ लासमा गएर चाहिँ नि काम गरेर आएको लासको कुरा जाने सँगै पनि सकियो त उसले चाहिँ नि त्यो कालो नि हाम्रो साथी हो त्यसले बनाउँछ म दिन्छु उसलाई उनीहरू पनि ल्याएर चाहिँ मलाई देखायो देखाएपछि चाहिँ म बनाइहेरौँ बन्दा बन्दा त्यो चाहिँ कस्तो कस्तो मूर्ति थियो उस्तै उस्तै राम्रो राम्रो ठिक ठिक मिलेर चाहिँ नि बनाइदियो तिन चार वर्ष चाहिँ उसमा हातमा बस्यो तिन चार वर्षपछि चाहिँ नि त्यो काम सक्यो सकेपछि चाहिँ फेरि उसलाई चाहिँ नि त्यो सम्झेर चाहिँ भन्न सक्छ भनेको सोध्यो बनाइहेरौँ भनेको बनाएछ बनाए बनाए ठिक छ ल बन भनेको काम दियो त्यो कसलाई पनि नदियो तिमीलाई कति बनाउन सक्यो म लिन्छु एउटा भनौँ न माटोको भाँडाकुँडाहरू पशुपक्षीहरू बनाउँदा बनाउँदै आज कालुको मालिक भनेर एउटा यहाँले कृति पनि हासिल गर्नुभएको छ क्रोध कला शिरोमणिको उपाधि पाउनुभएको छ प्राज्ञ पनि हुनुभएको छ तपाईँले बनाउनु भएको यो बेलायतको भिक्टोरिया एन एन एल्बर्ट लगायतका 55 बढी मुलुकमा यहाँले बनाउनुभएका मूर्तिहरू सजिरहेका छन् यो सजिँदाखेरि चाहिँ यहाँले कस्तो अनुभव हुन्छ खुसी भयो राम्रो भयो है आफ्नो जान नपाउने ठाउँमा चाहिँ त्यस्तो चाहिँ त्यो त चाहिँ पुग्यो पहिलो पुरस्कार पाएँ पनि पुग्यो सुन्नमा सुन्नु पायो त्यही राम्रो राम्रो भयो अब यता राकेशजीतिर आउन चाहे म अब बुवाले बनाइरहनु भएका यी कलाकृतिहरूमा यहाँले पनि रुचि देखाएर आज यहाँ पनि एउटा मूर्तिकारको रूपमा स्थापित हुनुहुन्छ कसरी यहाँले यो प्रेरणा पाउनुभयो बुवाले गर्दै गर्दाखेरि यहाँले सिक्नुभयो कि कसरी आयो मनदेखि नै यही पेसामा लाग्नुपर्छ भन्ने चाहिँ यो कुरामा अब दुईवटा छ हेर्नुहोस् एउटा कुरा त बुवाले गर्नुभएको काम खालि ज्यालादारीमा गर्नुभएको हो अनि उहाँले यति अब यो कला सबैमा हुँदैन कि तर प्रत्येकमा हुन्छ सबैको आआफ्नो खुबीलाई नै हामी कला भन्छौँ त्यो मध्येमा पनि हाम्रोमा चाहिँ यो परम्परागत र आधुनिक मध्येमा हामी परम्परागतमा पढ्छौँ जसरी बाबुबाजेले जुन गर्नुभएको छ त्यही कुरालाई हामीले सिक्ने हो फलो गर्ने त्यसमध्येमा पनि प्रस्तर कला अब कास्ट कला चित्रकला त्यो मध्येमा हाम्रो धाटु कला मध्येमा पनि परम्परागत धाटु मूर्ति कलामा उहाँले यो विधामा हात हाल्नुभयो जति गर्दा पनि उहाँको जीवन नउस्किसकेपछि अथवा उहाँले प्रगति गर्न नसक्नु भएपछि यो कुरालाई राष्ट्रको एउटा पहिचान दिने कला हो आज जति पनि पर्यटकहरू आउनुहुन्छ हाम्रो मठ मन्दिर र मूर्ति अथवा देवदेवीहरू हेरेर नेपाललाई उहाँले इन्ट्रेस्ट त्यो अलिक यति भनौँ न प्रायोरिटी दिनुभयो त्यो अनुसार यो कलाले विश्वमा अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको छवि नेपालको पहिचान नेपालको एउटा चिन्हारी यो बनाउने एउटा मूर्तिकला हो यसलाई हामीले विकास गर्नुपर्छ र उहाँ खालि यो ज्यालादारीमा मात्रै बसेर यो काम चाहिँ यति माथि उँभो लाग्दैन उहाँलाई यति पनि थाहा छैन कि मैले बनाएका मूर्तिहरू कहाँ कहाँ छन् कहाँ कहाँ गए अब कहाँ कहाँ त्यो स्टोरमा छन् या प्रदर्शित छन् उहाँले थाहा छैन यो म आइसकेपछि घरमा मैले बुवाको कामलाई अलिकति साथ दिन खोजिसकेपछि अथवा साथ दिइसकेपछि ए भिक्टोरिया एन्ड एल्बर्ट म्युजियममा पनि रहेछन् भने डक्टर एल्बर्टो लोबो उहाँले लेख्नुभएको किताब मैले पाएँ बकायदा उहाँले भिक्टोरिया एन्ड यो एल्बर्ट म्युजियममा कालु कुमारले दक्ष प्रजापति भनेरै लेख्नु भएको छ उहाँले है त्यहाँ छन् अनि 1973 पनि उहाँको एउटा इमेज कास्टिङ इन ओकुबहाल भन्ने किताबमा उहाँको सर्टली एकदम छोटो विवरण दिएको छ जति पनि मूर्ति बनाउने मूर्तिकारहरूमध्ये कालु कुमारले एउटा यस्तो जातिमा जन्म भएर पनि अरूले नसकिने एउटा कम्प्लिकेटेड मूर्ति बनाउँदा रहेछन् भन्ने कुरो कोट गर्दाखेरि मलाई अलिक उत्साह लाग्यो कि ए यो कला त अन्तर्राष्ट्रिय क्षेत्रमा यसरी पहिचान मिल्ने रहेछ एउटा राष्ट्रलाई नै चिनाउनु पाउने अनि अर्को त्यो राष्ट्रबाट जुन भनौँ न
आफ्नो पहिचान पनि बन्ने कलाकार भनेर यसरी चिन्न पाउने भनेपछि बुवाको आर्टलाई पनि म प्रमोट गर्छु र आफू पनि गर्छु भनेर यसरी मैले यो कलाकृतिहरूमा चाहिँ अलिकति बुवालाई साथ दिँदै अनायास मैले पनि भद्यतावश सिकेँ हो खास मलाई त्यो कला सम्बन्धी त्यति इन्ट्रेस्ट थिएन म गर्दानी गर्दिनँ म त टिचिङमा थिएँ र जागिरमा थिएँ अनि घरमा पनि यतिकै म्यानेजमा थिएँ पछि चाहिँ मैले कलामा हात हालेँ अब कालुजी त अब अहिले उमेरले पनि 87 वर्षको भइसक्नुभयो एउटा अहिले 89 वर्ष 89 वर्ष वृद्ध अवस्था पनि भइरहेको छ यहाँले अब बुवाको सबै कामहरू सम्हाल्नु पनि भएको छ यो उमेरसम्म यो 70 वर्षको उमेरसम्म त उहाँले बनाउनुभएको थुप्रै मूर्तिहरू थुप्रै देश विदेशमा पनि छन् होइन अब यहाँले सम्झिन अब अहिले झट्ट सम्झिँदाखेरि कुन कुन ठाउँमा कस्ता कस्ता खालका मूर्तिहरू छन् तिब्बतको पनि निकै चर्चा हुन्छ कहाँ कहाँ चाहिँ छन् उहाँले बनाउनुभएका मूर्तिहरू सबै आज म भन्न त्यति समर्थ छुइनँ तर पनि हाम्रै नेपालमा पनि जति नाम चलेका मठ मन्दिरहरू छन् अब हामी पाटनमा चाहिँ एकदम त्यो पीठको रूपमा पूजा गर्छौँ त्यो पुरा पाटनवासी नै त्यहाँ गएर चाहिँ दर्शन गर्छन् पूजा गर्छन् र भाकल गर्छन् त्यो बालकुमारी मन्दिरमा पनि उहाँले बनाउनु भएको एउटा चार हाते भैरवको मूर्ति छ त्यस्तै धनुन्तरी बाराही यो ढन्डल मन्दिर अहिले युएन पार्क है हाम्रो पाटन वरपर युएन पार्कको नजिकै छ त्यहाँ पनि धनुन्तरी बाराही उहाँले बनाउनु भएको छ अनि प्रसिद्ध हामीले 9999 यो बुद्धस इमेज भएको मन्दिर एउटा शिखर शैलीमा बनेको यो महाबुद्ध मन्दिर प्रसिद्ध छ त्यहाँ अगाडि पनि एउटा धर्मडाटु मण्डला माथि जुन वज्र राख्नु भएको छ उहाँकै कृति हो अनि सडुङ्गलमा पनि भैरव र गणेशसहित उहाँले अष्टमातृका गणका मुखाकृति बनाउनु भएको छ थुप्रै छन् यस्ता अब तीमध्येमा पनि भिक्टोरियन एल्बर्ट म्युजियम भयो टिबेटन मेडिकल ट्रेडिसनल दलाई लामाको अर्डरले गर्दाखेरि भए हो उहाँको अर्डर अर्को लामाले ल्याउनु भएको हो उहाँले दलाई लामाको त्यो अर्डर भन्ने पनि थाहा छैन एउटा मूर्ति बनाउनु पऱ्यो भनेर उहाँहरू धेरै घुम्नुभयो त्यो एरियामा अनि यो त कालुले मात्रै बनाउँछ यो त्यहाँ गए हुन्छ भन्ने धेरैको मुखबाट सुनिसकेपछि एउटा द्वेभाषी लिएर उहाँकोमा पुग्नु भयो त्यो मूर्ति बनाएर पठाइसकेपछि बल्ल त्यो मूर्तिलाई उहाँले त्यो स्क्रिप्ट अनुसार छ कि छैन शास्त्रसम्मत छ कि छैन त्यो मूर्तिमा कहीँ कतै कमजोरी छ कि छैन भनेर 3 महिनासम्म उहाँले त्यसलाई चाहिँ हेर्नु भएको रहेछ कि अनि उहाँले हेरिसक्नु भएपछि ओहो यो त क्रूर मूर्तिको लागि अथवा उहाँहरू ठोस हवा हुनुहुन्छ है क्रूर मूर्तिको लागि एकदम पर्फेक्ट रहेछ यो धेरै राम्रो छ हो यो मान्छे क्रूर मूर्ति कलामा चाहिँ निपुण रहेछ भनेर उहाँले अनायास बोल्नु भएको कुरा हो कि त्यही भएर अहिले टिबेटन माझ चाहिँ टिबेटनहरूले उहाँलाई चाहिँ ठोसोभा अथवा ढाक्पु बनाउने मान्छे भनेर चिनिनुहुन्छ यो क्रोध कलामा उहाँको इच्छा जाग्नुको कारण चाहिँ के हो क्रोधमै चाहिँ होइन उहाँको त्यो खासै म सिक्छु र म गर्छु भनेर यसरी इच्छा जागेर लाग्नु भएन उहाँबाट मैले सुन्दाखेरि के भेटाएँ भने अब बाजे कुमाले काम गर्नुहुन्थ्यो माटाका भाँडाकुँडा बनाउने अनि बनाउनु हुँदाखेरि उहाँ त अब त्यो चक्कर घुमेको त इन्ट्रेस्ट हुन्छ नि त बच्चामा सानोमा त्यो इन्ट्रेस्ट हुँदा त्यो हेर्दै हेर्दै बसेको बाजेले देख्नु हुँदाखेरि तिमी त्यतिकै नबस केही न केही बनाएर हेर भनेर उहाँले त्यो डल्लो माटो दिनुहुँदो रहेछ अनि त्यही माटोमा चराचुरुङ यताउता बनाउँदा बनाउँदै बच्चाहरूमा खेल्ने नै हो त्यो खेलाइमा नै उहाँले त्यो पशु पक्षी र भनौँ न का आकृतिहरू बनाउन थाल्नुभयो अनि बच्चाहरू पनि धेरै खुसी भए ओहो मलाई दिनुहोस् न मलाई दिनुहोस् न उहाँको इच्छा यसरी जाग्यो हो अनि यो कुरा त्यो बच्चाहरूले चाहिँ गएर एउटा व्यापारीलाई बेच्दो रहेछन् कि उहाँले त थाहा छैन अनि उहाँ व्यापारी उहाँकोमा आएर एक अल तिमीले यो बनाएको हो त ल तिमी अब माटो काम छोड यदि बनाउने हो भने मैनको काम गर व्याक्सको काम गर भनेर उहाँले चाहिने जति सामान दिएर उहाँलाई यो काममा लगाउनु भएको हो अनि उहाँले अब त्यसबाट पनि अब जीविकोपार्जन गर्न अलिकति कठिनाइ भयो उहाँलाई गाह्रो भयो किनभने भने जति ज्याला पनि नपाउने भने टाइममा त्यो पैसा नपाउने भएपछि छोडेर खेती किसानी त लाउनु भयो खेती किसानीमा लाग्नु भएपछि बल्ल तिब्बत रिभोल्युट हुँदाखेरि तपाईँको त्यो एकजना उहाँले भनिसक्नु भयो नि शङ्करको साथी उहाँ ठुलो बाले चाहिँ ल कालु तिमीले यो मर्मत गर्दाखेरि तिमीले अनमनकै पैसा पाउँछौ तिमीले दिनभरि काम गर्दा पनि 1 रुपियाँ कमाउँछौ म 5 रुपियाँ दिन्छु भनेर उहाँलाई काममा लगाउनु भयो त्यही काममा लगाउनु हुँदाखेरि उहाँले बोकेर आउनुभएका आस्थाका जुन मूर्तिहरू देवदेवीका मूर्तिहरू त्यो कुचिएका टुटिएका ती मूर्तिहरू बोकेर आउनुभएका रहेछन् त्यो मूर्तिलाई मर्मत गर्दा गर्दै उहाँले जति पनि गर्नुभयो नि त्यो मर्मत गर्नुभयो त्यस ती सबै उहाँका उहाँहरूका गुह्य देवता पऱ्यो कि एङ्ग्री फेस है क्रोध उहाँको हात त्यसमा बसेको उहाँले चाले पाएन कि उहाँले
यसरी उहाँ चाहिँ कोटकलामा चाहिँ बाहिर प्रचार भएको हो यो जस्तो यहाँलाई त अब थुप्रै दर्जनभन्दा दर्जन पुरस्कारहरूबाट पनि सम्मानित हुनुभएको छ नि कस्तो अनुभव हुन्छ कालेजीलाई यति धेरै सम्मान यति धेरै नाम छ सबै देश विदेशमा कस्तो अनुभव हुन्छ अहिले यहाँलाई धेरै राम्रो छ मजी बनाउनु यो हात खुट्टा धेरै भएको टाउको यो धेरै भएको त्यस्तो मात्रै बनाउनु चाहिँ नि चाहन्छ त्यस्तो भन्दा चाहिँ नि एकदम चाहिँ टोलमा चाहिँ नि जे काम आयो भने त्यस्तो अलि गाना आयो भने मलाई देखाउँछ राकेशजी अब उहाँले पाउनुभएका यति धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय सम्मानहरू जुन छन् उपाधि पाउनुभएको छ एउटा क्रोध शिरोमणि प्राज्ञको उपाधि पनि पाउनुभएको छ कस्तो अनुभव हुन्छ अब बुवाले यति धेरै सम्मान यति धेरै एउटा नाम कमाइसक्नु भएको छ अब यो नामलाई यहाँहरूले कन्टिन्यू पनि गर्दै हुनुहुन्छ यो व्यवसायलाई पनि यहाँहरूले अँगालिरहनु भएको छ कस्तो अनुभव हुन्छ यहाँलाई चाहिँ उहाँले यो कुरालाई एक्सप्रेसन गर्न सक्नु भएन उहाँ त धेरै खुसी हुनुहुन्छ है सुरुमा उहाँ एउटा भनौँ न मभन्दा मुनिको चार नम्बरको भाइ बित्दाखेरि एक्चुली सन्यास लिने टाइपमा नि बस्नुभएको हुम नाम के अब म यो मूर्ति काम गरिदिनँ भन्ने टाइपमा एकदम पीडा बोध भयो है शोक उहाँले चाहिँ मनाउनु भयो त्यति बेला एउटा अहिले त छैन स्पेस टाइम पत्रिका आएको थियो त्यसमा चाहिँ यो कालुको काम भनेर थोरै उहाँको बारेमा दिएको थियो यस्तै टेबलमा चाहिँ उहाँको पूजापाठ गर्ने टेबलमा चाहिँ त्यो राखिदिएँ र त्यो हेर्दाखेरि ए आज मेरो फोटो आयो मेरो कामको बारेमा आयो भनेर उहाँ चाहिँ अलिकति प्रोत्साहन होइन एकदम खुसी हुनुभएको चाहिँ देखेँ अनि उहाँले यस्तो लाग्यो कि यो कामबाट नाम पाउने रहेछ आज पत्रिकामा आयो यो कामलाई मैले छोड्नु हुन्न भनेर उहाँले त्यसरी लाग्नुभयो त्यो हुँदाहुँदै अब बाहिर उहाँको यति चर्चा चल्यो तर भित्र थाहा छैन अनि भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा त उहाँलाई एङ्ग्री मेकर भनेरै दर्जा मिलिसकेको थियो जस्तै ठोस सभा यो क्रोटकला मूर्ति बनाउने मान्छे अथवा दैडी मेकर तर उहाँलाई त थाहा छैन अब त्यो टाइममा अमेरिकामा उहाँलाई त्यो पुरस्कृत गरेको कुरा पनि थाहा भएन उहाँलाई त थाहा छैन नि उहाँ त कलाकार हो उहाँको काम गर्दै नामको पछाडि चाहिँ लाग्नु भएन अनि यो पत्रिकामा आइसकेपछि बल्ल उहाँको अलिकति पहिचान बन्यो अनि निरन्तरता त्यसले पायो अनि पाइसकेपछि उहाँले धेरै त्यो भनौँ न सम्मानहरू उहाँले म लिन्छु म सम्मानको लागि काम गर्छु उहाँले त भन्नुभएन अनि पछि मसँग अब कन्ट्याक्ट भइसकेपछि बुवाको आर्ट बुवाको भनौँ न कला काम सबै हेरेर बाहिरबाटै उहाँलाई यति अब त्यो माहौल बन्यो अब जस्तै एउटा थेचोमा उहाँले एउटा मूर्ति बुद्धको मूर्ति 5 फिटको बुद्धको मूर्ति चाहिँ दिनुभएको छ त्यो मूर्ति हामीले बनायौँ अनि त्यो मूर्तिमा सुन राख्ने काम चाहिँ हाम्रो निक्ष शमशेर जबरा ज्यूले चाहिँ पैसा दिनुभएको रहेछ अनि हाम्रो सङ्गम त्यतिखेर भयो कि ओहो यो मूर्तिकार एकदमै ब्लेन रहेछ राम्रो रहेछ उहाँले गर्नुभएको कामको त प्रशंसा गर्नुपर्छ भन्ने टाइपमा चाहिँ उहाँले मलाई सोध्नुभयो कि राकेशजी यो तपाईँको प्रोफाइल दिनुहोस् अनि मैले त मेरो किन प्रोफाइल भनेपछि होइन दिनुहोस् न यो मूर्ति तपाईँले बनाउनु भएको हो तपाईँको मलाई प्रोफाइल चाहियो अनि मैले भने म मूर्तिकार त हुँ तर मभन्दा पनि सिनियर मेरो बुवा हुनुहुन्छ ओहो ल झन् राम्रो त्यसो भएदेखि बुवाको दिनुहोस् भनेर उहाँले त्यो प्रोफाइल लगेर त्यही दिनको यो जिल्ला समाचारमा उहाँले चाहिँ यो प्रबल्लो गोर्खा दक्षिण बाहुको लागि सिफारिस गर्नुभएको रहेछ है यसरी उहाँको चाहिँ यो यात्रा सुरु हुँदै हुँदै 2 वर्ष लगाएर एउटा संस्थाले चाहिँ अध्ययन गर्नुभयो रिसर्च गर्नुभयो यो कला क्षेत्रमा आजसम्म पनि कुनै पनि यस्तो पुरस्कारहरू छैनन् उपाधिहरू छैनन् पदकहरू दिएका छैनन् अब जस्तो हाम्रो अब साहित्यमा छ सङ्गीतमा छन् धेरै यो विधाहरूमा छन् यो कलामा चाहिँ छैन भनेपछि एउटा कलामा पनि हामीले यसरी दिउन भन्ने त्यो सोचले आउनु भएको थियो कि अनि कला शिरोमणि दिने भने उहाँले सोध्नुभयो होइन यो कला त अठासागर हो यो कला शब्दमा हामीले दिन मिल्दैन उहाँको एउटा विशेषता अनुरूप चाहिँ हामीले दिनुपर्ने हुन्छ तर उहाँले चाहिँ तपाईँले एउटा सीमित मात्रै दिनुहोस् कलामा नदिनुहोस् किनभने हाम्रो पनि शान्त मूर्ति छ क्रूर मूर्ति छ आधुनिक कला छ अब चित्रकला छ मैले भने प्रस्तर कला छ कास्त कला छ धेरै कलाहरू छन् अब तीमध्येहरूमा पनि धेरै विधाहरू छन् कला एउटा शैली नै हो
त्यसैले उहाँको चाहिँ एउटा विशेषता भनेको रौद्र रूप हो, यो एङ्ग्री फेस अथवा क्रोधको लागि चाहिँ उहाँ एउटा निपुण व्यक्तित्व हुनुहुन्छ। उहाँले यसै नामबाट सम्बोधन गर्दाखेरि मात्रै राम्रो हुन्छ र भोलि तपाईँहरू पनि विवादित हुने छैनन् अथवा तपाईँहरूलाई पनि त्यस्तो विवाद आउने छैन भनेपछि उहाँले नि त्यो चुन्नुभयो कि ठिक छ ल त्यसो भएदेखि क्रोधकला शिरोमणि दिने भनेर यसरी जन्म उहाँले किताब पनि प्रकाशन गर्नुभएको रहेछ, क्रोधकला शिरोमणि कालो कुमारी भनेर पुस्तक पनि हामीले हेर्न पायौँ। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद छ। आज हामी कार्यक्रमको अन्त अन्तमा आइसकेका छौँ। धेरै धेरै धन्यवाद छ यहाँलाई, कालोजीलाई पनि धेरै धेरै धन्यवाद छ, अस्वस्थताका बावजुद पनि आइदिनु भयो यहाँ स्टुडियोमा। होइन, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो स्टुडियोका सम्पूर्ण परिवारलाई, किनभने बुवा आज ओझेलमा परेको एउटा कलाकारलाई यसरी सामुन्ने ल्याएर यसरी मिडियामा हजुरले जुन स्थान दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। आजको लागि कार्यक्रम गुड मर्निङ नेपालको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ विषयवस्तुका साथमा गुड मर्निङ नेपाल लिएर उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।